सबैले ताली बजाएर साथ दिनु होला। प्रगति प्रभावी अन्य आमन्त्रित पाहुनाहरू, टाढोबाट पाल्दा हुने आदरणीय कवि प्यारा भाइ लक्की रसी हुनुहुन्छ, कनक रुम निरेशकबाट कार्यक्रमको निम्ति पाल्नुभएको छ उहाँ, यसै गरी हाम्रा भुटानी समुदायका सिने कलाकार र क्रियाशील कलाकार केदार उप्रेति पनि हामीसँग हुनुहुन्छ। समग्र अवसर समष्टिगत सबैलाई म अभिवादन पठाउन चाहन्छु र सरासरी थोरै कुरा आन्तरिक सम्बन्धी बोलेर पनि हामीलाई अभिवादन चाहन्छु। पहिलो कुरा अन्तरी सानै भए पनि ठुलो काम गरेको छ यसले। नाम आँखामा यसले एउटा विशेषता बोकेको छ अन्तरी। सम्भवतमा लाग्छ कति युवाहरूलाई अन्तरी के हो थाहा नहुन सक्छ। अन्तरी हाम्रो एउटा संस्कार, यसले हाम्रो एउटा प्रविधि, यसले हाम्रो एउटा पहिचान भएको छ अन्तरीले। यो ठाउँमा हेलो ब्रो, हेलो फक्स, हाउ आर यु, हाई माई डग भन्ने ठाउँमा अन्तरी यसरी देखा पर्दा सम्भव धेरै युवाहरूलाई के हो भन्ने पनि लागिरहेको हुनसक्छ। यो अन्तरी ठेठा माइला साइना काइला भने यो एउटा क्रमबद्ध रूपमा आउने यो नाम हो र त्यसो हुँदाखेरि यसको आफ्नो विशेषता छ। त्योभन्दा बेसी यहाँभित्र लेखिएका गजलहरू साह्रै मार्मिक र चित्तबुद्ध खालका छन्। यसका चाहिँ हरेक शेरहरू सुन्नु लाग्ने, गजलमा गाउँ गाउँ लाग्ने खालका छन्। मेरो बुझाइमा, मेरो पढाइमा, बाँकी अन्य पाठकहरूको आफ्नो आफ्नो बुझाइ हो। यी सब कुराहरू हुँदाहुँदै पनि सबैभन्दा ठुलो कुरा अन्तरीले बोकेको यो मात्रै हो कि यसले भुटानी साहित्यको पहिचान, समग्र नेपालीको पहिचान, यो ठाउँमा नेपाली कविता लेख्दो रहेछ अरे, यो ठाउँमा गजल लेखिँदो रहेछ अरे भन्ने एउटा ठुलो सन्देश पनि हो। सानो किताब ठुलो सन्देश अन्तरीलाई धेरै धेरै बधाई छ। आगामी दिनहरूमा अझ सफल, अझ धनदार र अझ राम्रो कृति र विचार लिएर आउन सकौँ यही कामना गर्दछु। समग्र जीवीहरूको प्रतिनिधित्व गर्दै उनलाई म वरिपरि धन्यवाद बधाई दिन चाहन्छु। यति भन्दै अहिलेलाई न्यानो न्यानो हृदयबाट स्वीकार गर्ने अभिवादन टक्राउन चाहन्छु। कुरो आयो आज एउटा भाग्यवश अन्तरीय गजल सङ्ग्रह ट्याक्सास फोर्ट वर्थ अन्तर्गत यहाँ विमोचन अथवा लोकार्पणमा पाएको छ। म सरसर रूपमा यो अन्तरीय गजल सङ्ग्रहको विशेष केही कुरा टक्राउँदै यसभित्रबाट एक दुईवटा रचना हजुरहरू समक्ष पस्किँदै म बिदा हुने जमर्को तिर लागे। अन्तरीको पहिलो प्रयासस्वरूप अन्तरी नै गजल सङ्ग्रह यसरी ल्याउन सफल भएँ। अन्तरी गजल सङ्ग्रहलाई यसरी प्रकाशित गराउन्जेलसम्म प्रमुख हात सधैँ साथ हौसला प्रदान गरिरहनु हुने आदरणीय मेरा अग्रज दाई गुरु पनि भन्न चाहन्छु म, डेन्जुङ साम्पाङ सरको ठुलो हात छ, उहाँलाई फेरि पनि मेरो हृदयबाट नै धेरै धेरै धन्यवाद। साथै यो अन्तरी गजल सङ्ग्रह यसरी यो ठुलो भार खेपेर आज म उहाँलाई धेरै मिस गरिरहेको छु। पक्कै पनि यहाँको मानसपटलमा उहाँ पनि हुनुहुन्छ, उहाँलाई पनि मैले सम्झिन चाहेँ र उहाँ को हुनुहुन्छ भनेर हजुरहरूलाई जिज्ञासु पनि हुनुहोला। यो सम्पूर्ण भार मात्र मैले त यो गजललाई लेखेर आफ्नो रचनालाई हजुरहरू समक्ष ल्याउने प्रयास मात्र गरेँ, तर यो सम्पूर्ण भार, यो किताब, यो अन्तरी हुनुको मुख्य हात आज म आदरणीय मेरा अग्रज दाई हुनुहुन्छ कर्णवीरा, युवा कवि, दार्जिलिङका युवा कवि कर्णवीरा। सम्पूर्ण यो उहाँकै डिजाइन, उहाँकै सम्पूर्ण यो भार उहाँले आफै नै गरिदिनु भएको र यतिसम्म गर्नुभयो कि सबै उहाँले गरिसकेपछि यो दार्जिलिङमै सबै प्रिन्ट आउट उहीँ आफैले टाइपिङ कर्णवीराकै युवा कवि र उहाँलाई आज मैले धेरै धेरै मिस गरिरहेको छु। उहाँ टाढा हुनुहुन्छ र पनि उहाँलाई फेरि पनि म एकचोटि हृदयबाट नै यो
मेरो न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। अन्तरे गजल सभा भित्रबाट रचना वाचन गर्दै यहाँबाट बिताउने जमर्को गर्दछु। जाति धर्म लिङ्ग भेद जान्दैन यो अन्तरे, जाति धर्म लिङ्ग भेद जान्दैन यो अन्तरे, हेला होचो कसैलाई मान्दैन यो अन्तरे, जाति धर्म लिङ्ग भेद जान्दैन यो अन्तरे, अरूलाई स्वीकार अरूलाई स्वीकारेर आफू बाँच्न सिकेको छु, अरूलाई स्वीकारेर आफू बाँच्न सिकेको छु, वचनको तीको बाणले हान्दैन यो अन्तरे, हेला होचो कसैलाई मान्दैन यो अन्तरे, जीवित भगवान्को प्रतीक, जीवित भगवान्को प्रतीक आमा नै हुन् यो युगकी, जीवित भगवान्को प्रतीक आमा नै हुन् यो युगकी, स्नेह भेद आमा असल ठान्दैन यो अन्तरे, हेला होचो कसैलाई मान्दैन यो अन्तरे, कला साहित्य र सङ्गीत, कला साहित्य र सङ्गीत सफलताका त्रिनेत्र, कला साहित्य र सङ्गीत सफलताका त्रिनेत्र, तोकेर एउटा कुनै छान्दैन यो अन्तरे, हेला होचो कसैलाई मान्दैन यो अन्तरे, जाति धर्म लिङ्ग। अब सरस्वती रूप अर्को रचना अन्तरेभित्रबाटै फेरि यसरी पस्किन चाहे, तिमी हारेर नै मेरो आज जित भयो, तिम्रो वर्णन गर्दै एउटा मिठो गीत भयो, तिमी हारेर नै मेरो जित भयो, म घाम तिमी पानी कसले भन्छ फरक, म घाम तिमी पानी कसले भन्छ फरक, हाम्रो मिलन देखेर नै बादल शीत भयो, तिमी हारेर नै मेरो जित भयो, जसको जस्तो थियो मिठो, जस्तो थियो मिलन त्यस्तै रहोस् बिछोड, जस्तो मिठो मिलन त्यस्तै रहोस् बिछोड, मिलन बिछोड संसारको यही हित भयो, तिम्रो वर्णन गर्दै एउटा मिठो गीत भयो, भाग्यमानी भएस भन्थे, भाग्यमानी भएस भन्थे सधैँ आमा बाबा, भाग्यमानी भएस भन्थे सधैँ आमा बाबा, तिम्रो जन्म नै यो अन्तरेको हित भयो, तिमी हारेर नै मेरो आज जित भयो, तिम्रो वर्णन गर्दै एउटा मिठो गीत भयो, यसरी मैले वर्णन गरेँ। त्यसै गरी यो हराइरहेको संस्कृति लोप हुन लागेको हाम्रो नेपाली संस्कृति भाषा कला साहित्यलाई जगेडा कसरी गर्न सकिन्छ, के हुँदैछ अहिले भनेर मैले थोरै आफ्नो संस्कृति आफ्नो भाषा कला साहित्यमा अलिकति झुकाव लिएर के हुँदैछ त यस्तो भयो भने के हुन्छ भन्ने हिसाबले मेरो आफ्नो भावनालाई यसरी मैले गजलमा मार्फत पस्किने जमर्को गरेँ। पक्कै पनि भूल त्रुटि छ यसमा, पक्कै पनि सच्याएर सुझाव सल्लाह दिनुहुन्छ भन्ने अपेक्षा राख्दै यो गजल प्रस्तुत गर्न चाहन्छु। बेमौसमी खेतबारीमा झरी झरी खसेपछि धान कसले दिन्छ, बेमौसमी खेतबारीमा झरी खसेपछि धान कसले दिन्छ, कुबेर आफै जोगी भएर हिँडेपछि दान कसले दिन्छ, बुबा आमा गुरुजन ठुलाहरूको इज्जत गर्न छोडेर, बुबा आमा गुरुजन ठुलाहरूको इज्जत गर्न छोडेर इतिहास र पुराना ग्रन्थलाई कुल्चिएपछि ज्ञान कसले दिन्छ, कुबेर आफै जोगी भएर हिँडेपछि दान कसले दिन्छ, बरु भुल नारायण अरुणा तारादेवी र झलकमान, बरु भुल नारायण गोपाल अरुणा लामा र तारादेवी झलकमानलाई, तर माधव मुजुङ्गा र सारङ किनै नचिनेपछि दान कसले दिन्छ, कुबेर आफै जोगी भएर हिँडेपछि दान कसले दिन्छ, प्रेम सहिष्णुता सकारात्मक सोच आदिबाट टाढा रहेर, प्रेम सहिष्णुता सकारात्मक सोच आदिबाट टाढा रहेर जो कर्तव्य भुलेर अधिकार मात्र खोजे सम्मान कसले दिन्छ, आफू कुबेर आफै जोगी बनेर हिँडेपछि दान कसले दिन्छ, इतिहास र पुराना ग्रन्थलाई कुल्चिएपछि ज्ञान कसले दिन्छ। आसन ग्रहणीय भएका सम्पूर्ण अतिथिवर्गहरू, विभिन्न स्थानबाट पार्नुभएका कवि मित्रहरू, यहाँहरू सबैलाई म मणिराम धिमाल त्रिपितको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। आज भुटानी नेपाली भाषी भुटानीहरू विभिन्न राष्ट्रहरूमा पुनर्वास भए पनि आफ्नो भाषा धर्म संस्कार र संस्कृतिलाई संरक्षण गर्दै
हाम्रा आउने आउने जेनेरेसन भनौँ आउने सन्ततिहरूलाई पनि हौसला प्रदान गर्दै यहाँ भाइ अन्तरे पातालो अन्तरे उहाँले अन्तरे गजल सङ्ग्रह लोकार्पण गर्नुभएकोमा उहाँलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु र यसले पक्कै पनि अब आउने नयाँ सन्ततिहरूलाई हौसला प्रदान गर्छ भन्ने मलाई लागेको छ। एउटा मेरो भावना मात्र हो, म जन्मन्छु पुनः नेपालमै जन्मन पाऊँ फेरि एउटा नेपाली भएर एउटा त्यस्तो खालको सोच एउटा भावना मेरो मनमा पैदा भयो र मैले यसलाई छन्दबद्ध सार्दुलो विकृत छन्दमा लेख्ने प्रयास गरेको छु। जन्मन्छु नेपालमा शान्ति देश विश्वका नजरमा नेपाल मेरो भनी शान्ति देश विश्वका नजरमा नेपाल मेरो भनी गर्थे गर्व सदा सदा हृदयमा हुँ नेपाली मै भनी सानो देश भुटानको शब्द थे नेपालीको बीज थे सानो देश भुटानको शब्द थे नेपालीको बीज थे जन्मै मात्र भुटानको छ ममता नेपालको गर्द थे नेपाली मन थियो शरीर रजयो सम्पूर्ण नेपाली थियो नेपाली मन थियो शरीर रजयो सम्पूर्ण नेपाली थियो भाषा धर्म कला विधान विधियो सम्पूर्ण नेपाली थियो मेरो शिर छ उच्च विश्वभरमा हार्दैका छोरी भनौँ मेरो शिर छ उच्च विश्वभरमा हार्दै कसरी भनौँ पुर्खाको इतिहास धोई कसरी नेपाल भन्दै मरौँ रातो रक्त बहन्छ यो शरीरमा पुर्खा उनै के भनौँ छातीभित्र लुकाई देशमैमा नेपाली हुँ के भनौँ मेरै मातृभूमि मलाई नचिने रुन्छिन् सधैँ शोकमा कोही रुन्छ अझै कुरेर छुपडी कोही छ परदेशमा जहाँ जहाँ टेक्दछ पाउ धरती मनले भोग्दै बडो दुर्दशा जहाँ जहाँ टेक्दछ पाउ धरती मनले भोग्दै बडो दुर्दशा कहिले नग्न शिशिर हुन्छ मनु यो कहिले बसन्ती लता कहिले हाँस खिसी गरुन्छ चिनामा सम्झेर आफ्नो दशा कहिले पागल झन् विचित्र भनु यो फेर्दै अनेकौँ रूप अहिले दास भनेर सास दुःखले फेर्दै दुरा देशमा हाँस्दै बाहिर रुन्छ भित्र बिरले गिर्दै आफै मेरो बिन्ती सुनेर प्यारी जननी नेपाल तेरो घर भन्थ्यौ यो सुतलाई राखी तनमा सन्तान हुँखिर भन्दिनौ यदि आँसु लाग्छ कि ममा भुटानी भन्दै पर तर्छ्यौ आँखा अझै पराई मनले गर्दै छिछी दुर्दुर को हुँ आखिर म चिनाउ कसरी भन्देऊ नेपाली मन को हुँ आखिर म चिनाउ कसरी भन्देऊ नेपाली मन एउटै त्राण छ यो शरीर बिजयो ठान्छौ पराई किन अर्को जन्ममा जन्म लिन्छु जननी नेपाल भन्दै मरु नेपाली बन विश्वलाई सुमेरु सन्तान भन्दै मरु बाचा गर्छ मनुष्य के सुतलाई जन्मन्छु नेपालमा बाचा गर्छ मनुष्य के सुतलाई जन्मन्छु नेपालमा रोपी कीर्ति सधैँ बचाइयु गयो बाँच्छु म नेपालमा सुनिकन मनोभावै दिक्क मानेर फेरि सुनिकन मनोभावै दिक्क मानेर फेरि दुरुदुरु नरुनु है आँसु पुछेर फेरि विमल पनि खसाए देशका निम्ति आँसु विमल पनि खसाए
देशका निम्ति आँसु सुनसरी चसाकिन्छ देशको देह मासु अब त भुलि सक्यौ कि देशको फुलबारी अब त भुलि सक्यौ कि देशको फुलबारी जय जय जननी भन्दै जब त थियो तत्र खाली तन मन दुवै दुख्छ देशको हाल सुन्दा तन मन दुवै दुख्छ देशको हाल सुन्दा शरणगत परिउहा देशले नै नचिन्दा शरणगत परिउहा देशले नै नचिन्दा भाषण गर्नुभन्दा अगाडि म हाम्रा एकजना मेरो प्रेरणाको स्रोत मधुकर गोहनी उहाँलाई स्मरण गर्छु र उहाँको म एउटा गजलबाट सुरु गर्छु। उहाँले भन्नुभएको छ, जिन्दगीको अँधेरीमा भरोसाको जुन तिमी जिन्दगीको अँधेरीमा भरोसाको जुन तिमी छातीभित्र चल्ने मुटु ढुकढुकीको धुन तिमी छातीभित्र चल्ने मुटु ढुकढुकीको धुन तिमी। यस गजलको साथसाथै म एउटा कविता भन्दैछु, यस्तो लाग्छ कहिले काहीँ जाति धर्म नीति दर्शनदेखि माथि जान मन लाग्छ कहिले काहीँ जाति धर्म नीति दर्शनदेखि माथि जान मन लाग्छ को के कहाँ कसरी भन्ने कुराहरू छलङ्ग हेर्न मन लाग्छ। सदियौँदेखि चल्दै आएको गलत प्रचलन सबै फेर्न मन लाग्छ सदियौँदेखि चल्दै आएको गलत प्रचलन सबै फेर्न मन लाग्छ कुनै एउटा सही जीवन जियाउने जीवन ग्रन्थ लेख्न मन लाग्छ कुनै एउटा सही जीवन जियाउने जीवन ग्रन्थ लेख्न मन लाग्छ। धन्यवाद। भुटानी साहित्यप्रति खासै मेरो सम्बन्ध चाहिँ पहिलो सम्बन्ध भनेकै यसु क्यारेक्टरको त्यो बेलामा हामीले दादा सेब्रेस लाइन्समा प्रोग्राम गरेका थियौँ, त्यहाँ थापा भएको र चिन्जान पनि त्यसरी नै भयो। पहिले पनि धेरैचोटि कुरा गर्दाखेरि पनि त्यो मनमा लागेको थियो होइन, अझै उहाँकै अझ उहाँको त्यो कविता सुनेपछि मनमा लाग कुरा के भन्दाखेरि सम्बन्ध आत्मीय नै छ तर केही चिजले फरक पारेको छ र त्यो फरक पारेको कुरो भए चाहिँ मैले त्यहाँ उहाँले पढ्दा पढ्दै त्यो पढिरहेको थिएँ। त्यहाँले के लेखाएको छ भनेदेखि तपाईँले चिने जानेका कोही शरणार्थी आशा बिन अर्थिन अथवा एक्लो भएमा भनेर है त्यो शरणार्थी भन्ने शब्दलाई चाहिँ त्यहाँबाट हटाउनु मिलेन। मेरो चाहिँ तपाईँहरूसँग आग्रह के हो त्यो शरणार्थी भन्ने शब्दलाई त्यो मनबाट विचारबाट आफ्नो भाषैबाट तपाईँहरू निकाल्दैन र त्यो निकाल्न चाहिँ के हुन्छ भनेखेरि तपाईँहरू हाम्रो बिचमा चाहिँ नि जुन फरक हामीले देखिरहेको थियौँ नि नेपालबाट आएका र भुटानबाट सक्ने त्यो पुरै मिल्दैन र मोस्ट प्रोबेबली सायद त्यो हटाउन सक्यो भने तपाईँहरूलाई मात्रै भने फेरि फेरि हामीलाई पनि लाभ हुन्छ हामीले पनि त्यो हटाउनु पऱ्यो हामीसँग हाम्रो मानस पटलमा जे छ त्यो हामीले पनि हटाउनु पऱ्यो त तपाईँहरूले पहिल्यै आफूले हटाउनु पऱ्यो त्यो शब्दलाई आफ्नो भाषैबाट निकालिदिनु शब्दावलीबाट निकालिदिनुहोस् मेरो पहिलो चाहिँ नि अनुरोध यहाँ तपाईँ बिचमा पनि केही साथीहरू जुन जो एउटा वृहत नेपालीको बिचमा एकदा भएको हेर्न चाहँदैन हाम्रो बिचमा पनि हुँदैन है तसो ती दुइटैलाई पन्चाएर कसरी अगाडि बढ्न सकिन्छ भनेर सोच्नु पऱ्यो र तसर्थ त्यो भन्दै म बिदा हुन्छु। थ्याङ्क यू सो मच। हर रात सपनीमा ऐठन हुन्छ गाउँमा सायद पहिरो गयो कि र यही गीतका गीतकार श्री मूर्धन्य कवि पनि भन्न मैले रुचाएँ विप्लव प्रतीकज्यू हामी समक्ष हुनुहुन्छ र सबैलाई पहिला धन्यवाद दिँदै मेरो आफ्नो एउटा सानो प्रस्तुत गर्छु है। यो चाहिँ मैले के लेखेको थिएँ भन्दाखेरि चराको व्यथा भनेर कुनै एउटा टाइम लेखेको थिएँ। अब यो चराको व्यथा हो कि हामी सबैको व्यथा हो त्यो चाहिँ म तपाईँहरू आफै छुट्याउनु होला। चराले के भन्छ भन्दाखेरि राति हुचेलले तर्साउँछ दिनमा मान्छेहरूले
यो कस्तो रूप धरे अचल मान्छे उहिले उहिले खटपालमा गुण लाउँथ्यौँ हामी उहिले उहिले खटपालमा गुण लाउँथ्यौँ हामी अचल पालै नहुने घर बनाए मान्छेहरूले यो कस्तो रूप धरे अचल मान्छेहरूले उहिलेका बच्चाहरू लुकेर गुलेली बोक्थे उहिलेका बच्चाहरू लुकेर गुलेली बोक्थे अहिले जन्मैमा बन्दुक उपहार दिन्छन् मान्छेहरूले यो कस्तो रूप थरे अचल मान्छेहरूले के गर्नु हजुर यो कलीमा कनिका पाइने छाड्यो के गर्नु हजुर यो कलीमा कनिका पाइने छाड्यो आँगन भए छर्थे कनिका कठै मान्छेहरूले यो कस्तो रूप थरे अचल मान्छेहरूले अब अन्तिम लाइन छ अब त धान खान पनि देश चाहनुपर्छ अब त धान खान पनि देश चाहनुपर्छ कठै घर रोपेका खेतमा गरिब मान्छेहरूले यो कस्तो रूप धरेका छन् मान्छेहरूले राति रुचिले तर्साउँछ दिनमा मान्छेहरूले यो कस्तो रूप धरेका छन् मान्छेहरूले